आज हामी एक्सन स्टार विराज भट्ट र नायिका सुहाना थापाको अब चाँडै नै आउन लागेको नयाँ फिल्महरूको बारेमा चर्चा गर्न गइरहेका छौँ। भिडियोलाई पुरा हेरेर साथ दिनुहोला। यदि हजुरहरूलाई हाम्रो भिडियोहरू मन परेको छ भने हाम्रो युट्युब च्यानल फिल्मी न्युज टिभीलाई सब्सक्राइब गर्न भनी नबिर्सिनुहोला। त्यसै गरी छेउमा रहेको बेल आइकनलाई क्लिक गर्न पनि नभुल्नुहोला। चर्चा सुरु गरौँ एक्सन स्टार विराज भट्टबाट। विराज भट्टले अभिनय गरेको पछिल्लो चलचित्र साङ्लो फिल्मको पछिल्लो समय एकदमै धेरै चर्चा भइरहेको छ। यो फिल्मको चर्चा यस कारणले पनि भइरहेको छ कि साङ्लो फिल्ममा एक्सन स्टार विराज भट्टलाई करिब 3 वर्षको ग्यापपछि मुख्य भूमिका देख्न पाउनु भएका छौँ, जसको कारणले गर्दाखेरि पनि पछिल्लो समय साङ्लो फिल्मको एकदमै धेरै चर्चा भइरहेको छ। साङ्लो फिल्मलाई विराज भट्टले नै निर्माण तथा निर्देशक गरेका हुन् भने यस फिल्ममा हामीले विराजलाई नै मुख्य भूमिकामा देख्न पाउनु भएका छौँ। साङ्लो फिल्म फुल एक्सन र लभ स्टोरीमा आधारित रहनेछ भने साङ्लो फिल्म यही माघ 24 गते देशभर रिलिज हुनुभएको छ। हालसम्म आइपुग्दाखेरि साङ्लो फिल्मको एउटा गीत र 2 पोस्टर सार्वजनिक भइसकेको छ। दर्शकबिनहरूले गीत सङ्गीत र पोस्टरलाई एकदमै धेरै मन पराउनु भएको छ। गीत हेर्नुभएको दर्शकबिनहरूले विशेष गरेर विराज भट्ट र निकिता चान्दकको जोडीलाई एकदमै धेरै मन पराउनु भएको छ। त्यसै गरी पछिल्लो समय विराज भट्टको 6-प्याक बडीको पनि एकदमै धेरै चर्चा भइरहेको छ। पछिल्लो समय दर्शकबिनहरू साङ्लो फिल्मको ट्रेलर कहिले आउँछ भनेर एकदमै धेरै कमेन्टहरू गरिराख्नु भएको छ। साङ्लो फिल्म यही माघ 24 गते देशभर रिलिज हुँदैछ, जसको कारणले गर्दाखेरि पनि यो फिल्मको ट्रेलर अब 1 हप्ताभित्रमै सार्वजनिक हुने भएको छ। पछिल्लो समय साङ्लो फिल्मको चर्चा र क्रेजलाई हेर्ने हो भने साङ्लो फिल्मले दमदार बक्स अफिस कलेक्सन गर्ने देखिरहेको छ। साङ्लो फिल्म एकसाथ नेपाली, भोजपुरी त्यसै गरी हिन्दी भाषामा रिलिज हुनुभएको छ, जसको कारणले गर्दाखेरि पनि साङ्लो फिल्मले बम्पर कलेक्सन गर्दै बक्स अफिस कलेक्सनमा सुपरहिट साबित हुने देखिरहेको छ। पछिल्लो समय विराजले अभिनय गरेको नेपाली फिल्महरू हिन्दी भाषामा डबिङ भएर युट्युबमा आइरहेको छ, जसको कारणले गर्दाखेरि पनि हिन्दी भाषामा पनि साङ्लो फिल्मले एकदमै राम्रो बक्स अफिस कलेक्सन गर्ने देखिरहेको छ। त्यसै गरी पछिल्लो समय भोजपुरीमा विराज भट्टको साङ्लो फिल्मले एकदमै राम्रो बक्स अफिस कलेक्सन गर्ने देखिरहेको छ। पछिल्लो समय भोजपुरी इन्डस्ट्रीमा पनि विराज भट्टको एकदमै धेरै क्रेज हामी देख्न सक्छौँ। त्यसै गरी अब चर्चा गरौँ एउटै फिल्मबाट चर्चाको शिखरमा रहन सफल नायिका सुहाना थापाको बारेमा। सुहाना थापाले अभिनय गरेको पहिलो चलचित्र रहेको थियो ए मेरा हजुर थ्री फिल्म गत वर्ष चैत्र महिनामा देशभर रिलिज भएर सुपरहिट साबित भएको थियो। ए मेरा हजुर थ्री फिल्म रिलिज भएको 9-10 महिना बितिसकेको छ, तर हालसम्म आइपुग्दाखेरि सुहाना थापाको एउटा पनि फिल्म रिलिज भइरहेको छैन, जसको कारणले गर्दाखेरि पनि पछिल्लो समय दर्शकबिनहरू सुहाना थापाको नयाँ फिल्म हेर्नको लागि एकदमै धेरै कुरेर बसिरहेका छन्। सुहाना थापाको करिब 1.5 वर्षको ग्यापमा ए मेरा हजुर 4 फिल्म रिलिज हुनुभएको छ। ए मेरा हजुर 4 फिल्मको अब सुटिङ चाँडै नै सुरु हुनुभएको छ भने ए मेरा हजुर 4 फिल्म 2077 को दसैँमा देशभर रिलिज हुनुभएको छ। ए मेरा हजुर 4 फिल्म सुहाना थापाको 2nd फिल्म रहनेछ भने ए मेरा हजुर 4 फेरि पनि हामीले अनमोल र सुहानालाई नै जोडीको रूपमा देख्न पाउनु भएका छौँ, जसको कारणले गर्दाखेरि पनि ए मेरा हजुर 4 फिल्म एकदमै धेरै चर्चामा रहिरहेको छ। हस्, त्यति भन्दै म बिदा हुन चाहन्छु। एक्सन स्टार विराज भट्टको साङ्लो, त्यसै गरी सुहाना थापाको ए मेरा हजुर 4, यी 2 फिल्म हेर्नको लागि हजुरहरू कतिको धेरै एक्साइटेड हुन्छ, त्यसै गरी हजुरहरूलाई विराज भट्ट र सुहाना थापा कस्तो लाग्छ त्यो पनि तल कमेन्ट बक्समा हामीलाई कमेन्ट गर्न नबिर्सिनुहोला भन्दै, यदि हजुरहरूलाई हाम्रो भिडियोहरू मन परेको छ भने हाम्रो युट्युब च्यानललाई सब्सक्राइब गरिदिनुहोला। हस् त, धन्यवाद।